प्रस्तुत छ 2077 साल असोज महिनाको 15 गते बिहीबारको दैनिक राशिफल। ओम देवानाम च ऋषिणाम च गुरुम कांचन सन्निभम बुद्धिभूतम त्रिलोकेशम तम नमामि बृहस्पतिम। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बिहीबारको दिन आफ्ना इष्ट देवी देवताको कृपा हामीलाई रहोस् र सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना हामी गर्दछौँ। र आजको दिन सबैको शुभ रहोस्। भगवान् पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताका आशीर्वादले यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि लेख्न नभुल्नुहोला। प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप हौसला हजुरहरूले प्रदान गर्न सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। र च्यानल सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल असोज महिनाको 15 गते बिहीबार, तदनुसार ईसवीय सन् 2020 अक्टोबर महिनाको 1 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार अधिक अश्विन शुक्लपक्ष अनलाथ वा पूर्णिमा तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:27 त्यस पछाडि प्रतिपदा उत्तर भाद्रपद नक्षत्र आज अहोरात्र रहनेछ। वृद्धियोग आज रात्रिको 9:48 त्यस पछाडि ध्रुवयोग रहनेछ। सूर्य विष्टीकरण आज मध्याहको 12:34 त्यस पछाडि भवकरण आज मध्यरात्रिपछिको भोलि बिहानको 1:27 अन्तिममा बालवकरण रहनेछ। मीन राशिमा चन्द्रमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा छत्रयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्सुल दक्षिण दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि मीन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 5:57, सूर्यास्त बेलुकाको 5:48 हुनेछ। आजका व्रत पर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ। भद्रा मध्याहको 12:34 रहनेछ। अन्नला पुन्नी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:23 दिउँसोको 2:52 काल दक्षिण दिशामा रहनेछ। यम घण्टा बिहानको 5:59 बिहानको 7:28 रहनेछ। रोग उद्वेग बेला बिहानको 7:28 बिहानको 10:25 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा ज्यादा ख्याल पुर्याउनुपर्छ, होस राख्नुपर्ने हुन्छ। दोष शान्तिका लागि थोरै हजुरहरूले दही खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:25 दिउँसोको 1:23 अभिजित मुहूर्त पूर्वान्नको 11:30 मध्याहको 12:18 रहनेछ। यो समयमा कुनै पनि कार्यहरू गर्दा राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। आज कतै यात्राका लागि निस्कनु छ भने इमर्जेन्सी हजुरहरूले पश्चिम र उत्तर दिशालाई दाहिने अथवा अगाडि बनाएर निस्कनुहोला, अवश्य नै राम्रो हुनेछ। आज हजुरहरूका समक्षमा राशिफल लिएर आउने क्रममा पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि षष्ठ भावमा सिंह राशिमा शुक्र, चन्द्रमादेखि सप्तम भावमा कन्या राशिमा सूर्य, चन्द्रमादेखि अष्टम भावमा तुला राशिमा बुध, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि दशम भावमा धनु राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। मेष राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज तपाईँहरूको आफ्नो राशिबाट 12 भावमा चन्द्रमा रहिरहेको अवस्था भए तापनि पूर्ण हात दिनुपर्ने डराउनु पर्ने अवस्था चाहिँ होइन, तर शरीरमा अलिकति उत्साहमा कमी आउन सक्ने, उमङ्गमा कमी आउन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। अल्छीपनलाई त्यागेर कर्म गर्न सके सामान्य उपलब्धि लिन सक्ने दिन पनि तपाईँहरूका लागि रहनेछ। आजका दिनमा अलिकति सुखी जीवन व्यतीत गर्नका लागि आफ्नो मन लालायित हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज आफ्नो विचारले अरूलाई तपाईँहरूले केही न केही प्रभावित बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईँको दार्शनिकतालाई अरूले सराहना गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तपाईँहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ तपाईँहरूले लिन सक्ने सम्भावनाहरू रहनेछ। सामान्य धन खर्च
हुनसक्ने सम्भावनाहरू पनि रहन्छ। आफूले नसोचेका क्षेत्रमा धन खर्च हुनसक्छ अथवा कसैलाई न कसैलाई आफूले धनले भए पनि सहयोग गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज राम रमाइलोमा समयहरू व्यतीत गर्नका लागि आफू इच्छुक हुनसक्ने सम्भावनाहरू रहनेछ। छर छिमेकी अथवा साथीभाइ इष्टमित्र आदिलाई आज आफूले महत्त्वपूर्ण समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ भने आफ्ना कुनै पनि समस्याहरूमा अरूले साथ दिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आज तपाईँहरूले परोपकारमा अलिकति चित्त लगाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र विशेषतः आज मातापिता अग्रज व्यक्तिहरूको स्वास्थ्यप्रति अलिकति ज्यादा आफू चिन्तित बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि घरमा कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको चाहिँ सहयोग अथवा उहाँहरूलाई चाहिँ आफूले केही न केही सेवा गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेष आफ्नो इच्छा बमोजिम आफू अगाडि बढ्नका लागि आज आफूलाई अलिकति धौधौ पर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आज विश्वास गुमाउने अवस्थाहरू घरिघरि आउन पनि सक्छ। झट्ट छिटो अरूलाई विश्वास गरिहाल्नु तपाईँहरूका लागि राम्रो पनि हुँदैन भने आज नयाँ क्षेत्रमा धन लगानी गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुँदैन। आज श्रमिक वर्ग आदिले ज्यादा मेहनत परिश्रम गर्नुपर्ने दिन हो। श्रमको कम मूल्य प्राप्त हुन सक्छ। आज तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूले पनि ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुन सक्छ। काम गर्ने व्यक्तिहरूले उत्तर दिशातिर फर्किएर तपाईँहरूले चाहिँ काम गर्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तपाईँहरूले अलिकति विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँहरूले अलिकति जागरुक हुनुहोला र विशेष तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति शत्रुहरूको तपाईँहरूले विशेष चलखेललाई बुझेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। शुभ अङ्क आज तपाईँहरूको 3 अङ्क राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि सिंह राशि, इष्ट देवता चित्रगुप्त। कुनै शुभकामको थालनी गर्नु अघि ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज कार्य लगनशीलता घट्ने छैन। अलिकति केही न केही तपाईँहरूले जागरुक बनेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँहरूको आफ्नो राशिबाट राज्यस्थानमा 11 भावमा चन्द्रमा रहिरहेको अवस्था हो। घरिघरि तपाईँहरूको मन विचलित हुन सक्ने सम्भावनाहरू भए तापनि तपाईँहरूले मनलाई नियन्त्रण गरेर आफ्ना कार्यहरूप्रति अलिकति दृढताका साथमा अगाडि बढ्नुभयो भने तपाईँहरूले ढिलै भए पनि राम्रो लाभ लिन सक्नुहुन्छ। पद प्रतिष्ठा प्राप्तिका लागि गरिएका प्रयासहरू सार्थक हुन सक्ने सम्भावना तपाईँहरूका लागि रहनेछ भने आजका दिनमा तपाईँहरूले दिमागी शक्ति प्रयोग गर्नुपर्ने समय रहेको छ। शारीरिक शक्ति बल प्रयोग गर्नुभन्दा पनि अलिकति दिमाग ख्याएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। धैर्यताका साथमा तपाईँहरूले लागि पर्नुपर्ने दिन रहेको छ। कुनै पनि नयाँ ठाउँ आदिमा चाहिँ निवेशको वातावरणहरू बन्न सक्छ अथवा कहीँ जाउँ केही गरौँ अथवा कहीँ घुम्न निस्क्यौँ कि भन्ने तपाईँहरूमा केही न केही भावनाहरू इच्छा शक्तिहरू जाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा सामाजिक काम गर्ने व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना आफ्नो क्षेत्रमा आफ्नो चाहिँ ठाउँमा आफूले साख कायम राख्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने घर परिवारका सदस्यहरूलाई राम्रै आफूले साथ र सहयोग गर्न सक्ने सम्भावनाहरू रहनेछ र पारिवारिक हेलमेल राम्रै बढ्न सक्छ। आजका दिनमा आम्दानी पूर्ण घट्छ भन्ने खालको दिन होइन। कुनै पनि बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ भने तपाईँहरूलाई सामान्य भए पनि लाभ मिल्न सक्छ र उठ्नुपर्ने रकमहरूलाई पनि उठाउन सक्ने सम्भावनाहरू रहन्छ। थोरै बाणीमा सम्यमताका साथमा तपाईँहरूले अलिकति बोल्ने काम गर्नुहोला, बाणीमा चाहिँ सम्यमता अप्नाउनुहोला र आजका दिनमा तपाईँहरूले साथीभाइ कुटुम्ब अथवा नातेदार आदिको सल्लाह र सहयोग अनुसार कुनै पनि काममा अगाडि बढ्नुभयो भने तपाईँहरूलाई लाभ हुनसक्छ र अलिकति शरीरलाई कष्ट पर्ने खालका र बोझिला कामहरूलाई पनि तपाईँहरूले समापन गर्न सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न प्रतिस्पर्धा आदिमा पनि आफूले हार खानु नपर्ला आजका दिनमा र आज सफलता प्राप्त हुन्छ र राज्य पक्षसँग मिलेर कामहरू गर्दै हुनुहुन्छ भने अथवा सरकारी क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने कामहरू झट्ट छिटो चाहिँ नबन्ला तर ढिलै गरी भए पनि आफूले लाभ लिन सकिन्छ भन्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो लाभयुक्त समय रहेको छ। सन्तान
सुख मिल्न सक्छ अथवा सन्तानका कुनै पनि कार्यक्षेत्रहरूमा चाहिँ आफूले साथ दिनुपर्ने अवस्थाहरू उनीहरूलाई आउन सक्छ। आज छात्र छात्रा विद्यार्थीवर्गलाई लाभयुक्त समय हो, निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। आज श्रमिक वर्गले पनि लाभ लिनका लागि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने अथवा पश्चिम दिशातिर ज्यादातर फर्किएर चाहिँ काम गर्ने प्रयास गरे तपाईँहरूलाई लाभ हुनेछ। समग्रमा नराम्रो दिन चाहिँ होइन, शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 11 पटक जप्दै तपाईँहरू कार्यमा अगाडि बढे लाभ अवश्य पनि हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 60% रहनेछ। जेमिनी मिथुन राशि, मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा आर्थिक कारोबारभन्दा अन्य क्षेत्रहरूमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूले राम्रै लाभ राम्रै उपलब्धिहरू लिन सक्ने सम्भावनाहरू तपाईँहरूका लागि रहनेछ। विशेषतः आर्थिक कारोबारमा अगाडि बढ्दा चाहिँ अलिकति बोलीमा संयमता अप्नाएर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आज श्रममूलक काम गर्नका लागि तपाईँहरू जागरुक हुन सक्ने सम्भावनाहरू रहनेछ। श्रमिक वर्गले राम्रो लाभ लिन सक्ने दिन हो। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने सम्भावना हो। प्रयास साध्य समय तपाईँहरूका लागि रहनेछ। सरल र सहज विधिबाट कार्य सम्पादन गर्न आफू सक्षम भइन्छ, त्यसका लागि संयम भई कुनै पनि कार्यलाई पूर्ण गर्नुपर्ने दिन तपाईँहरूका लागि रहेको छ। कुनै पनि प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो लाभ तपाईँहरूलाई हुनसक्छ, सोचे जस्तै सफलता तपाईँहरूलाई प्राप्ति हुन्छ भन्ने खालको दिन पनि रहेको छ। आज कुनै पनि नतिजाको पर्खाइमा हुनुहुन्छ भने पूर्ण निराशा हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर सोचे जस्तो चाहिँ नतिजा नआउन पनि सक्छ, अलिकति काहीँ न काहीँ कमी हुनसक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आजका दिनमा ढिलै भए पनि तपाईँहरूले कुनै पनि कामहरूमा अगाडि जरुर बढ्नुपर्ने समय रहेको छ। आज बन्द व्यापार पेसा व्यवसाय क्षेत्रहरूबाट राम्रो लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। लगनशीलता देखाउनुहोला र आज भूमि वाहन पैतृक सम्पत्ति आदिको कारोबार गर्दा तपाईँहरूलाई सामान्य लाभ हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। माता पिता अभिभावक वर्गका समस्याहरूलाई हल गर्न आफू सक्षम बनिनेछ भन्ने खालको दिन रहेको छ। स्वास्थ्य पूर्ण नकारात्मक बन्छ भन्ने खालको दिन चाहिँ होइन, प्रतिष्ठा गुमाउनुपर्छ भन्ने खालको दिन होइन। आजका दिनमा विशेषतः आकर्षण शक्ति तपाईँहरूमा बन्नेछ भने भूमि र पितृधन आदिको उपयोग आफूले गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। कुनै पनि कामहरूमा तपाईँहरू लागि परिराख्नु भएको छ भने अवश्य पनि सोचेका उपलब्धिहरू हासिल गर्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि समय राम्रो छ। घरायसी कामधन्दा आदिबाट पनि लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि समय राम्रो छ। ध्वाँसे रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने अझै केही राम्रो भएर जान सक्छ। श्रमिक वर्गले दक्षिण दिशातिर फर्किएर काम गर्ने अथवा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने काम गरे तपाईँहरूलाई राम्रो हुनसक्छ। आजका दिनमा उधारो प्रस्ताव आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। छिटो विश्वास तपाईँहरूले उधारो प्रस्ताव ल्याउनेहरूलाई चाहिँ नगर्नुहोला। आजका दिनमा संयमी भए अगाडि बढे तपाईँहरूका लागि अवश्य पनि लाभ हुन्छ भन्ने खालको दिन रहेको छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ ध्वाँसे रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। क्यान्सर कर्कट राशि, कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि समय कस्तो रहला त भन्दा तपाईँहरूले अलिकति आफ्नो कार्यमा जागरुक भएर अगाडि बढ्नुपर्छ र मान्यजन आदिको आशीर्वाद लिनुपर्छ भन्ने खालको दिन रहेको छ। यो भयो भने आँके ताकेका कामहरूबाट अवश्य पनि आफूलाई लाभ मिल्छ, चिताएका कामहरूबाट आफूलाई सफलता मिल्दै जान्छ, केही समय सुधार हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तर तपाईँहरूले कुनै पनि समस्याहरू पर्दाखेरि भाग्ने काम चाहिँ नगर्नुहोला। बाह्य कुरामा बढी ध्यान जान सक्छ आजका दिनमा। विशेष आफूले गर्नै पर्ने कामहरूमा त आफू खट्न सकिएला, तर पनि
अरूका विषयमा चासो दिएर अगाडि बढ्नु तपाईँका लागि त्यति राम्रो हुँदैन। कुनै पनि परोपकारका मार्गमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, कोही गरिब दिन दुखी आदिलाई सहयोग चाहिँ गर्न सक्नुहुन्छ, तर तपाईँहरूले अलिकति कुरा काट्नेहरूबाट बचेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज अचानक मन हर्षित हुने समाचारहरू प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ, गरेका प्रयासबाट केही भाग्यले साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा धार्मिक क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नेछन् भने सामाजिक कार्यमा पूर्ण भूमिका तपाईँहरूको रहन सक्ने सम्भावनाहरू पनि रहनेछ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने आफन्तहरूसँग केही न केही तपाईँहरूले चाहिँ वार्तालाप आदि गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आजका दिनमा तपाईँहरूले अलिकति कतै यात्राका लागि निस्कन सक्नुहुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि हो अथवा मन लाग्न सक्छ। आजका दिनमा साथीभाइ इष्टमित्र आदिसँग भेटघाट पनि हुनसक्छ अथवा मनोरञ्जनात्मक कुनै पनि काममा आफू संलग्न हुनसक्ने सम्भावनाहरू पनि रहनेछ भने आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य भए पनि लाभ उठाउन सक्नेछन्। मेहनत गरे अनुसार, आफूले कर्म गरे अनुसार, दिदीबहिनी आदिले दिएका कुनै पनि सल्लाह र सुझाव आदिलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्न सके तपाईँहरूलाई राम्रो हुनेछ। आज भाग्यभावमा रहेको चन्द्रमाले गर्दा सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि सामान्य राम्रो हुन्छ कि भन्ने खालको सम्भावनाहरू चाहिँ रहनेछ। हेलचक नै भने ज्यादा आफूले गर्नु हुँदैन। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य सफलता प्राप्त गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईँहरू छात्र छात्रा हुनुहुन्छ भने तपाईँहरूले एकदमै राम्रो सफलता आर्जन गर्न सक्ने दिन हो। तपाईँहरूले नयाँ ज्ञान लिन सक्नुहुनेछ, आफूसँग भएका सिपहरूको प्रयोग गर्न सकिन्छ, पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयास गर्नुहोला श्रमिक वर्ग आदिले, र पूर्व दिशातिरबाट सुरुवात गर्ने काम गर्नुहोला। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। सन्तान सुख सामान्य मिल्न सक्ने सम्भावनाहरू पनि तपाईँहरूका लागि रहनेछ। कृषि क्षेत्र आदिमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय छैन। तपाईँहरूलाई समग्रमा हेर्दाखेरि दिन चाहिँ राम्रो छ, नआतिनुहोला। शुभ अङ्क 9 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता कुल देवता। कुनै शुभ कामको थालनी गर्नुअघि ओम कुलदेवाय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा मन कता कता विरक्ति नसक्ने सम्भावनाहरू रहनेछ। कता कता चिन्ता शङ्का उपशङ्काहरू तपाईँहरूमा उब्जन सक्ने सम्भावनाहरू रहनेछ, तर उत्साहमा भने पूर्ण कमी नै आउँछ भन्ने खालको दिन होइन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 8 भावमा रहिरहेको अवस्था हो, त्यसैले कुनै पनि काममा अगाडि बढ्दा ज्यादा हतार गर्ने काम तपाईँहरूले नगर्नुहोला। सुस्त तरिकाले ढिलै भए पनि आफूले लाभ लिने तरिकाले अगाडि बढ्नुहोला। कुनै पनि समस्याहरू बिचमा आउन सक्छ, विभिन्न चुनौतीहरू काम गर्दै जाँदा आउन सक्छ आजका दिनमा, तर तपाईँहरूले अलिकति अल्छी गरेर बस्नुभयो र समस्याबाट चाहिँ पछाडि हट्ने काम गर्नुभयो भने कामहरू नबन्न सक्छ। तर समयमा आफूले सोचेकै समयमा कामहरू नबने तापनि निरन्तरता आफूले दिन सके अन्त्यमा भने अवश्य पनि लाभ लिन सकिन्छ। रोकिएका कामहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला र आजका दिनमा नयाँ कामको थालनी भने नगर्नुहोला। नयाँ काममा अथवा नयाँ ठाउँमा तपाईँहरूले धेरै ठुलो रुपियाँ पैसा लगाउने काम अथवा कसैलाई ठुलो ऋण दिने काम पनि आजका दिनमा नगरेको राम्रो हुन्छ। केही समय पर्खँदा तपाईँहरूलाई राम्रो होला। विशेषतः आज तपाईँहरूले अचानक कतै यात्रामा निस्कनु पर्यो भने पनि थोरै सतर्क रहनुपर्छ। कष्टदायक यात्राहरू हुनसक्छ भने आज लामो समयदेखि गर्न नभ्याएका कुनै पनि आवश्यक कामहरूलाई चाहिँ तपाईँहरूले फेरि काम त्यसलाई थालनी गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। स्वास्थ्यमा अलिकति सचेत हुनुपर्छ आजका दिनमा। सानातिना आफ्ना हेल्थ चेकले गर्दा समस्याहरू देखिन पनि सक्छ। तपाईँहरू दूरदराजमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। देश देशान्तरबाट सामान्य शुभ समाचारहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आफूसँग भएका गुप्त योजनाहरूलाई गुप्त नै राखेर गोप्य नै राखेर अगाडि बढ्नुपर्ने दिन तपाईँहरूका लागि रहनेछ। छिटो आफ्ना भित्री कुराहरूलाई सार्वजनिक गर्नुभयो, गोप्य कुराहरूलाई सार्वजनिक गर्नुभयो भने शत्रु पक्षहरू हावी हुन सक्छन्, अरूले ज्यादा कुरा काट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसैले अलिकति आफूलाई नराम्रो हुने काम तपाईँहरूले नगर्नुहोला। आजका दिनमा विशेष तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने घर परिवारका सदस्यहरूलाई चित्त बुझाउनका लागि आफूले ज्यादा मेहनत गर्नुपर्ने, खट्नुपर्ने र आफू अलिकति सानो हुनुपर्ने अवस्थाहरू पनि रहेको छ। छिटो बोल्ने काम आज तपाईँहरूले पटक्कै पनि नगर्नुहोला। आज
कसैले पनि आशा देखाउन सक्छन् र निराशा बनाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। गलत विचारको शिकार हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज छात्रछात्रा विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्छ, सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजका दिनमा अलिकति आफूले सोचे अनुरूप चाहिँ उपलब्धिहरू नहुन सक्छ। श्रमिक वर्ग आदिले न्यून पारिश्रमिकमा चित्त बुझाउनुपर्ने अवस्थाहरू आउन सक्छ। कहीँ काम गर्दै हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर काम गर्नुहोला अथवा उत्तर दिशाबाट सुरुवात गर्नुहोला। यो भयो भने सामान्य आफूलाई राम्रो हुन्छ कि भन्ने खालको सम्भावना रहन्छ। तपाईँहरू सरकारी पद ओहदामा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सचेत हुनुपर्छ। कृषि क्षेत्रमा रहनेहरूले लाभ लिनेछन्। शुभ अङ्क आठ अङ्क राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनुराशि, इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि ओम काल भैरव आय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल तपाईँहरूका लागि केवल 30% रहनेछ। भर्गो कन्या राशि। कन्या राशि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा लागि परेर अगाडि बढ्ने व्यक्तिहरूले सामान्य भए पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। खास गरी साझेदारी पेसा व्यवसाय आदिबाट पनि आफूले लाभ उठाउन सकिएला। यदि साझेदारी रूपमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा आज सातौँ भावमा रहिरहेको अवस्था हो। सप्तम स्थानीय धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। विपरीत लिङ्गीहरू प्रति अलिकति ज्यादा तपाईँहरूको आकर्षण शक्ति बढ्न सक्छ भने आज अलिकति कामुकपन पनि बढ्न सक्ने सम्भावनाहरू रहनेछ। विपरीत लिङ्गीहरूबाट आफूलाई साथ र सहयोग मिल्न सक्छ। आज प्रेमी प्रेमिका आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूका विचारहरू मिल्न सक्छ भने आज गलत विचारको शिकार आफू बन्नु पर्दैन भन्ने खालको दिन रहेको छ। दाम्पत्य जीवन पनि सामान्य सुखमय रहन सक्छ। सोच्दै नसोचेका कामहरू सजिलै छोटो समयमा बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज पराक्रमी आफू हुन सक्ने सम्भावनाहरू रहनेछ। शरीरमा अलिकति केही न केही स्फूर्तिपना बढ्न सक्ने दिन पनि हो। आजका दिनमा विशेष घरायसी सुख सुविधाका लागि केही वस्तुहरूको किनमेल हुन सक्ने सम्भावनाहरू पनि रहनेछ भने रतिराग र प्रणय सम्बन्धका लागि समय निकाल्न सक्ने दिन रहेको छ। परिवारमा तपाईँहरूले घरमा चाहिँ अलिकति कोही वृद्ध वृद्ध हुनुहुन्छ भने उहाँहरूको सेवा गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आनन्द र रमणीयताका लागि सामान्य समय र धनको खर्च हुन सक्ने दिन पनि हो भने आजका दिनमा विशेष आफन्तहरूका बिचमा आत्मीयता बढ्न सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय तपाईँहरूका लागि रहनेछ। तपाईँहरूले पनि वैदेशिक क्षेत्रमा रहेर केही न केही कामहरू गर्न सक्ने सम्भावना आफ्नो काममा खट्नु भएको छ अथवा अरूको काममा खट्नु भएको छ भने पनि लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। गृहिणीवर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सन्तानका कुनै पनि कार्यहरूलाई पुरा गर्नका लागि आफू अलिकति तल्लिन हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। ज्यादा हेलचक्रै गर्ने काम चाहिँ नगर्नुहोला। तपाईँहरू राजनैतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा अथवा तपाईँहरू चाहिँ कहीँ सरकारी पद ओहदामा रहेर काम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ भने राम्रो तपाईँहरूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजका दिनमा विशेष छात्रछात्र विद्यार्थीवर्ग आदिका लागि पनि समय राम्रो मान्न सकिन्छ। गुलाबी रङको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई अझै राम्रो हुन्छ। आज श्रमिक वर्ग आदिले श्रमको राम्रै मूल्य प्राप्त गर्न सक्लान्, अझै आकर्षण शक्ति बढोस् राम्रो होस् भन्नका लागि तपाईँहरूले पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुपर्छ अथवा पश्चिम दिशातिर फर्किएर कामको सुरुवात गर्नुपर्छ। यो भयो भने तपाईँहरूलाई केही न केही राम्रो भएर जान सक्छ। यसरी हेर्दाखेरि आजको दिन तपाईँहरूका लागि राम्रो नै मान्न सकिन्छ, त्यस्तो साह्रो नराम्रो चाहिँ होइन। शुभ अङ्क सात अङ्क राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको गुलाबी रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृह लक्ष्मी ऐ नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा कुनै पनि प्रतिस्पर्धामा आफू उत्रनुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले काम गर्दै जाँदा
प्रतिस्पर्धीहरू अलिकति हावी भएको महसुस हुन सके तापनि आज शत्रु पक्ष भने कमजोर रहन सक्ने दिन तपाईँहरूका लागि रहनेछ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था हो। षष्ठमा स्थानीय वित्त लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। आमा वा मामाको आशीर्वादले केही कामहरू बन्न सक्छ। विशेष आशीर्वाद लिएर अथवा सल्लाह सुझाव आदिलाई शिरोधार्य गरेर अगाडि बढ्ने प्रयास जरुर तपाईँहरूले गर्नुपर्ने हुन्छ। कुनै पनि काम गर्दा सामाजिक होस् अथवा व्यावहारिक होस् अथवा आर्थिक होस् विभिन्न उपलब्धिहरू आफूलाई चाहिँ आउन सक्ने सम्भावना अथवा हातलागी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरू मेहनती हुनुहुन्छ, आज अलिकति जागरुक हुनुहुन्छ भन्ने खालको दिन रहेको छ। देख्दा सानातिना कामहरू हुनसक्छ, तर सानातिना कामहरू भए पनि तपाईँहरूले राम्रो उपलब्धि हासिल गर्न सक्ने दिन हो भने आज कुनै पनि विवादित विषयहरूबाट तपाईँहरू अलिकति टाढा रहेको राम्रो हुन्छ। झैझगडा आदिलाई चाहिँ तपाईँहरूले केही न केही हल गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। तर्क वितर्क आदिमा सरिक भई आफूले निर्णय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। निर्णयको कदर हुनसक्छ, बोलीको कदर हुनसक्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहेको छ। आजका दिनमा विशेषतः सहयोगीहरूले पनि राम्रै साथ र सहयोग दिनेछन् भने आज कुनै पनि उद्योग धन्दा कल कारखाना बन्द व्यापार आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने राम्रो लाभ तपाईँहरूले लिन सक्ने सम्भावनाहरू रहनेछ भने आजका दिनमा लक्ष्य प्राप्तिका लागि आफू उन्मुख भएर अगाडि बढ्न सक्ने सम्भावना पनि तपाईँहरूका लागि रहनेछ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका सासाना काम धन्दा आदिबाट राम्रो लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय रहनेछ। आजका दिनमा विशेष तपाईँहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि तपाईँहरूका विचारहरू मिल्न सक्ने दिन हो भने तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा हल्का सेतो सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। र आजका दिनमा श्रमिक वर्गले श्रमको मूल्य प्राप्त गर्न सक्छन्। त्यसका लागि तपाईँहरूले चाहिँ अलिकति दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने अथवा दक्षिण दिशातिर चाहिँ फर्किएर काम गर्ने प्रयास तपाईँहरूले गर्नुभयो भने राम्रो हुन्छ। धर्मकर्मप्रति केही आस्था रहन सक्ने सम्भावनाहरू रहनेछ। सरकारी पद ओहदामा रहेर चाहिँ तपाईँहरूका कुनै पनि कामहरूमा समस्याहरू आइरहेको थियो भने तपाईँहरूले ती समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजका दिनमा विशेषतः तपाईँहरूले कसै न कसैको साथ र सहयोग लिन सक्ने दिन पनि हो भने तपाईँहरूलाई आश्वासन दिनेहरूले पूर्ण झुक्क्याउँछन् भन्ने खालको दिन चाहिँ पटक्कै पनि होइन। आज तपाईँहरूले अलिकति ज्यादा संयमी भएर अगाडि बढ्नुभयो भने दिनले चाहिँ साथ दिएको छ। शुभ अङ्क 6 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता भगवान् शिवजी कुनै शुभ कामको थालनी गर्नु अघि ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक त्यही कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूसँग भएका केही ऊर्जाहरूलाई सही प्रयोग गरेर उपलब्धिहरू हाता लगाउन सक्ने सम्भावनाहरू रहनेछ भने आज सन्तुलनमा आफूले कुनै पनि कामहरू गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। पूर्ण कार्य नाश हुन्छ भन्ने खालको दिन होइन। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5 भावमा रहिरहेको अवस्था हो। कार्य सिद्धि हुनसक्छ। आज विद्यार्थीवर्गले आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने सम्भावनाहरू रहनेछ। आफूसँग भएको सिप आफूसँग भएको ज्ञानको प्रयोग गर्न सक्नुहुनेछ। तपाईँहरूले कुनै पनि प्राविधिक शिक्षा आदिको उपयोग गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज तपाईँहरूले नयाँ कुराहरू सिक्न सक्ने सम्भावनाहरू पनि रहनेछ। सबैले ज्ञानगुण र अध्यात्म र दर्शनका विषयमा केही न केही आकर्षण देखाएर अगाडि बढ्न सक्ने दिन हो। तपाईँहरूको आफ्नो राशिबाट 5 भावमा रहेको चन्द्रमाले गर्दा केही न केही सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने आज विद्या बुद्धिको उपयोग तपाईँहरूको हुनसक्छ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनसक्छ भन्ने खालको दिन तपाईँहरूका लागि रहनेछ। कर्म प्राप्तिका लागि जमेर लाग्नुपर्ने दिन पनि तपाईँहरूका लागि रहेको छ। आज लेखन कार्य आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ भने आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य लाभदायक समय मान्न सकिन्छ। कुनै पनि दीर्घकालिक योजनालाई मूर्त रूप बनाउनका लागि आजको उपाय तपाईँहरूले गरेको जुन सोच छ यो सोच पनि निकै नै महत्त्वपूर्ण बन्न सक्ने सम्भावनाहरू रहनेछ र तपाईँहरूले कसैलाई महत्त्वपूर्ण सल्लाह दिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूको विचारको कदर बोलीको कदर हुन सक्ने दिन पनि रहेको छ।
छोराछोरी आदिका कुनै पनि क्रियाकलापहरूमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू आउन सक्छ। भाइ बहिनी आदिलाई पनि आफूले खुसी तुल्याउनुपर्ने अवस्थाहरू आउन सक्छ भने आजका दिनमा बन्धु बान्धव आदिले समेत आवश्यक मद्दत आफूलाई गर्न सक्ने दिन रहेको छ। खानपान र मनोरञ्जन आदिका लागि दिन तपाईँहरूको राम्रो मान्न सकिन्छ। तपाईँहरू कहीँ दूरदराजका क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ र आफ्नो काममा अथवा अरू कसैको काममा खटिराख्नु भएको छ भने तपाईँहरूले गरेका कामहरूबाट तपाईँहरूलाई केही खुसी नै मिल्छ भन्ने खालको दिन रहेको छ। राज्य पक्षसँग सम्बन्धित कुनै पनि कामहरू तपाईँहरूले गर्दै हुनुहुन्छ भने तपाईँहरूले कुनै पनि काम गर्दा अलिकति बिस्तारै अगाडि बढ्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईँहरूलाई लाभ हुनेछ। छात्र विद्यार्थीवर्ग आदिका लागि समय राम्रो हो। निलो रङको तपाईँहरूले ज्यादा प्रयोग गर्नुपर्छ आज भने आज श्रमिक वर्ग आदिका लागि समय राम्रो छ। पूर्व दिशातिर फर्किएर काम गर्नुपर्छ, यो भयो भने अवश्य पनि राम्रो हुन्छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिका आदिका बिचमा भएका समस्याहरूको हल हुनेछ भने दाम्पत्य सुखमा देखिएका केही खटपटहरूको पनि अन्त्य भएर जान सक्ने सम्भावनाहरू रहनेछ। अलिकति आफूले प्रयास भने अवश्य पनि गर्नुपर्छ, भाग्यले साथ दिएको छ। शुभ अङ्क 5 अङ्क राशि स्वामी, सदैव मङ्गल ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेन राशि इष्ट देवता माता सरस्वती। कुनै शुभकामको थालनी गर्नु अघि ओम सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 55% रहनेछ। धनु राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक कारोबारहरू कसैसँग गर्दै हुनुहुन्छ भने आज सचेत हुनुपर्ने समय रहेको छ। तपाईँहरूले ज्यादा हेलचेक नै नगर्नुहोला। तपाईँहरू विदेशमा हुनुहुन्छ, प्रवासमा बसेर कुनै पनि कामधन्दाहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले गरेका कामधन्दाबाट तपाईँहरूलाई लाभ हुनसक्छ भने अरूले पनि लाभ तपाईँहरूबाट उठाउन सक्ने सम्भावनाहरू पनि रहनेछ र पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ। स्वदेशमा भने तपाईँहरूले सोचे जस्तो नहुन सक्ने सम्भावनाहरू रहन सक्छ। काहीँ न काहीँ अन्य दिनभन्दा पनि अलिकति केही आफूलाई नराम्रो हुनसक्ने सम्भावनाहरू रहन्छ यदि हेल्चेक नै तपाईँहरूले गर्नुभयो भने। तर तपाईँहरू मेहनती बनेर अगाडि बढ्नुभयो, जागरुक बनेर अगाडि बढ्नुभयो र बोलीमा अलिकति संयमता अपनाउनु भयो र सरल तरिकाले तपाईँहरू उपस्थित हुनुभयो भने चाहिँ विभिन्न अशुभताहरूमा कमी पनि भएर जान सक्छ। आजका दिनमा कुनै पनि काममा विविध चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उपलब्धिहरू धेरै ठुला ठुला हासिल नभए तापनि सानातिना उपलब्धिले भए पनि आफूले केही न केही लाभ लिएको महसुस गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज शरीर पूर्ण कमजोर नै हुन्छ भन्ने खालको दिन होइन र जोस जाँगरलाई चाहिँ तपाईँहरूले सही क्षेत्रमा प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। आज गृहस्थीहरूले सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। कृषि पशु चौपाय दौपाय आदिका क्षेत्रमा तपाईँहरूले खटिराख्नु भएको छ भने लाभ लिन सक्नुहुन्छ। अन्य क्षेत्रमा हुनुहुन्छ भने अलिकति केही न केही आफूलाई चाहिँ झन्झट महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। घर परिवारका सदस्यहरूलाई आज आफूले खुसी तुल्याउनका लागि आफै नराम्रो हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः आज पूर्ण डराइहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। स्वास्थ्यमा ज्यादा हेलचेक नै तपाईँहरूले नगर्नुहोला। आज अलिकति खर्च वर्चमा नियन्त्रण गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। तपाईँहरू चाहिँ जस्तै छात्र विद्यार्थीवर्ग हुनुहुन्छ भने आज सोचेको उपलब्धिहरू हासिल गर्न अलिकति हम्मे पर्न सक्छ, धौधौ पर्न सक्छ। आफूले ठ्याक्कै सोचेको समयमा चाहिँ कामहरू नबन्न पनि सक्छ छात्र आदिको पनि र तपाईँहरू खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलिकति बेकारको समय चाहिँ आफूले व्यतीत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पहेँलो रङको ज्यादा प्रयोग गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। श्रमिक वर्ग आदिले काम गर्दै गर्दा उत्तर दिशातिरबाट कामको सुरुवात गर्ने अथवा उत्तर दिशातिर फर्किएर चाहिँ काम गर्ने प्रयास गरे तपाईँहरूलाई केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईँहरू सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने थोरै शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कुरा काटेर हिँड्नेहरूदेखि अलिकति बचेर अगाडि बढ्नुपर्ने समय तपाईँहरूका लागि रहनेछ। आजका दिनमा विशेष तपाईँहरूले घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित कुनै पनि बिक्रीबट्टा आदिका कामहरू गर्दै हुनुहुन्छ भने सचेत हुनुहोला, आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू रहन्छ। आफूले धैर्यताका साथमा अगाडि बढ्नुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी, सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्ट देवता दुर्गा देवी। कुनै शुभकामको थालनी गर्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 30% रहनेछ। क्याप्रिकॉर्न मकर राशि।
मकर राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा धेरै ठूला ठूला इच्छा आकांक्षा महत्वाकांक्षाहरु लिएर अगाडि बढ्नु भन्दा सासाना इच्छाहरु लिएर अगाडि बढ्नु भए भने तपाईहरुलाई खुशी महसुस हुन सक्छ के इच्छाहरु पूर्ति पनि हुन सक्छ भन्ने खालको दिन रहेको छ। आजका दिनमा लाभ हानि एकै पटक हुन सक्ने सम्भावनाहरु पनि रहन्छ। मध्यम स्तरको समय तपाईहरुका लागि मान्न सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तपाईहरुले अलिकति ज्यादा मेहनत गरेर अगाडि बढ्नुपर्छ। रिसलाई कन्ट्रोलमा राखेर अगाडि बढ्नु भयो भने तपाईहरुलाई राम्रो हुन्छ। समाजमा कुरा काटेर हिँड्नेहरूको संख्या बढे तापनि तपाईहरुलाई पूर्ण नकारात्मक असर पर्छ भन्ने खालको दिन चाहिँ होइन। आफन्तहरूले तपाईहरुलाई अवश्य पनि साथ र सहयोग दिनेछन्। आफन्तबाट साथ आफूले प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। धार्मिक महत्व बोकेको दिन तपाईहरुका लागि रहनेछ। धर्म कर्मप्रति केही आस्था राखेर आफू अगाडि बढ्न सकिएला। सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजका दिनमा तपाईँहरूले कुनै पनि मुद्दा मामिला आदिबाट टाढा रहनु राम्रो हुन्छ। झै झगडा आदिमा मुसिनु तपाईँहरूका लागि पटक्कै पनि राम्रो हुँदैन। कुनै पनि सामग्रीहरू खरिद गर्दै हुनुहुन्छ भने आफू महँगोमा पर्न सक्ने सम्भावनाहरू रहन्छ। मोलतोल गर्न भने तपाईँहरूले नबिर्सनु होला। कुनै पनि नयाँ अलिकति दीर्घकालसम्म प्रयोग हुने चिजहरू चाहिँ आजका दिनमा नकिनेको पनि राम्रो हुन्छ। आजका दिनमा विशेष मान प्रतिष्ठा सामाजिक मर्यादा स्थापनाका लागि केही सङ्घर्ष गरेर अगाडि बढ्नु पर्ने दिन हो र पूर्ण मान सम्मानमा आँस नै आउँछ भन्ने खालको दिन चाहिँ होइन। आफ्ना गल्ती कमी कमजोरी आदिलाई तपाईँहरूले चाहिँ सच्याएर अगाडि बढ्न सक्नुहुन्छ। केही न केही कमी कमजोरी आदिलाई चाहिँ तपाईँहरूले सच्याएर अथवा विभिन्न समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति मन आकर्षित तपाईँहरूको बन्न सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। गरेका कामहरूबाट अवश्य पनि उपलब्धि आफूले हासिल गर्न सकिएला। आजका दिनमा बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अलिकति जागरूक बन्नुपर्छ, अलिकति लगनशील बन्नुपर्छ भन्ने खालको दिन रहेको छ। पारिवारिक पूर्ण हेलमेल तपाईँहरूको अलिकति टाढा हुनुहुन्छ भने असम्भव होला, तर पनि केही वार्तालाप आदि हुनसक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा विशेष तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने राम्रो लाभ उठाउन सक्ने दिन पनि तपाईँहरूका लागि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। आज सोचेका नतिजाहरू आउन पनि सक्छ भने आज निलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने खोज तथा अनुसन्धान आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि र अन्य व्यक्तिहरूका लागि पनि राम्रो भएर जान सक्छ। आज श्रमिक वर्ग आदिले अलिकति मेहनत गर्नुपर्छ। पश्चिम दिशातिर फर्किएर काम गर्ने अथवा पश्चिम दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूलाई अवश्य पनि लाभ भएर जान्छ भन्ने खालको दिन चाहिँ रहेको छ। त्यसैले आत्तिनुपर्छ भन्ने खालको दिन होइन, आज डरलाई नै उत्साहमा परिणत गरेर अगाडि बढ्नेले लाभ लिनेछन्। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान गणेश। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्ती मा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा आजको दिन तपाईँहरूका लागि मध्यम खालको भए तापनि तपाईँहरूको ठिक ठाउँमा ठिक समयमा बोलीहरू बिक्न सक्ने सम्भावनाहरू रहनेछ। त्यसैले आज अलिकति ज्यादा लगनशील भएर काम गर्ने प्रयास गर्नुहोला। कुनै पनि मिसनमा पुग्नु छ भने तपाईँहरूले अलिकति दोधारेपनलाई हटाएर अगाडि बढ्नुपर्ने समय रहेको छ र आज अरूको भरमा मात्रै कुनै पनि कामहरूको आशा तपाईँहरूले नराख्नुहोला। आफ्नै मेहनतले आफ्नै दिमाग खटाएर अगाडि बढ्ने प्रयास गरे राम्रो हुनेछ। आर्थिक दृष्टिले आजको दिन राम्रो मान्न सकिन्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धन कुटुम्बका घरमा रहेका कारणले गर्दा आजका दिनमा विशेषतः तपाईँहरूको चाहिँ कुनै पनि कामहरू अड्किएको थियो भने त्यसलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। कुटुम्ब आदिका कुनै पनि समस्याहरूलाई हल गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। नोकरी अथवा व्यावसायिक कुनै पनि कार्यहरूमा आज तपाईँको विचारको कदर हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। कुनै पनि धातु आदिका कारोबारहरू गर्दै हुनुहुन्छ भने अलिकति ज्यादा सचेत भएर अगाडि बढ्नुहोला। पूर्ण तपाईँहरूलाई घाटा हुन्छ भन्ने खालको दिन पनि होइन। आज भौतिक सम्पत्तिको जोहो हुनसक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईँहरूले कुनै पनि बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा कृषि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने राम्रो लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। आज रामरमाइलोमा समयहरू व्यतीत गर्न मन लालायित हुनसक्ने सम्भावनाहरू पनि रहनेछ। मनोरञ्जनात्मक क्रियाकलापहरूमा सक्रिय हुनसक्ने सम्भावना
सम्भावनाहरू पनि रहनेछ। आज तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ दूरदराजका क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो सफलता तपाईँहरूले आर्जन गर्न सक्ने दिन रहेको छ। आजका दिनमा विशेष नोकरी आदिका क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर कामहरू गरिराख्नु भएको छ भने सामान्य लाभ तपाईँहरूले लिन सक्नुहुनेछ। आजका दिनमा इमर्जेन्सी कतै यात्राका लागि आफू निस्कनु पर्यो भने शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। निर्माण व्यवसाय आदिका क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने राम्रै लाभ हुन्छ। सट्टापट्टा आदिका कामहरूबाट पनि सामान्य लाभ आफूले उठाउन सक्ने सम्भावनाहरू चाहिँ रहनेछ। छात्र छात्रा विद्यार्थीवर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ भने आज तपाईँहरूले घिउ कलरको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि केही न केही राम्रो हुन्छ। र आज श्रमिक वर्ग आदिका लागि पनि नराम्रो समय होइन, दक्षिण दिशातिर फर्किएर काम गर्ने अथवा दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास तपाईँहरूले जरुर गर्नुपर्छ। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो छ। प्रेमी प्रेमिकाका बिचमा भएका खटपटहरूको अन्त्य हुन सक्छ भने दाम्पत्य सुखमा पनि केही सामान्य वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहनेछ। खास गरी आज तपाईँहरूले कुनै पनि नयाँ कामको थालनी गर्दा चाहिँ जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु उचित हुन्छ र तपाईँहरूका लागि धेरै नराम्रो दिन होइन, आफूले हेलचेक नै भने नगर्नुहोला। शुभ अङ्क दुई अङ्क राशि स्वामी, सदैव शनिग्रह, शुभ रङ घिउ कलरको रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम लक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जाने र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 55% रहनेछ। पाइसेस मीन राशि, मीन राशि तपाईँहरूको हो भने आजको दिन आजको समय विचार गर्दा आज तपाईँहरूमा जोस जाँगरको वृद्धि भएर जान सक्छ। केही न केही साहस बढेर आउन सक्ने सम्भावनाहरू रहनेछ। असहज परिस्थिति आदिलाई पार लगाउन आफू सक्षम हुन सक्ने दिन पनि तपाईँहरूका लागि रहनेछ भने कुनै न कुनै कार्यहरूमा अगाडि बढ्दै गर्दा मित्र अथवा सहयोगीहरूले राम्रो साथ र सहयोग तपाईँहरूलाई दिन सक्नेछन्। कुनै पनि अप्ठ्यारोमा आफू परियो र सहायता माग्यो भने अवश्य पनि अरूले इन्कार गर्छन् भन्ने खालको दिन होइन। आज तपाईँहरूको आफ्नो राशिमा चन्द्रमा छ। आजका दिनमा अन्न लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। खास गरी तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ। पशु चौपा दौपा आदिका क्षेत्रमा हुनुहुन्छ अथवा कृषिजन्य बन्द व्यापार आदि तपाईँहरूले गर्दै हुनुहुन्छ भने आज सोचेभन्दा राम्रै उपलब्धिहरू हासिल हुन सक्छ। त्यसका लागि आफूले अल्छी भने गर्नु हुँदैन, कर्म गरेर अगाडि बढ्नुपर्छ, मेहनत गरेर अगाडि बढ्नुपर्छ। तपाईँका महत्त्वाकाङ्क्षा र इच्छाहरू पूर्ण हुन सक्ने दिन आजको दिन रहेको छ। केही दिन बलियो मान्न सकिन्छ, दिन बलियो भएका बेलामा कर्म पनि आफूले बलियो तरिकाले गरेर अगाडि बढ्नु भए पनि राम्रो हुन्छ। कुनै लाभदायक वस्तुको किनमेल हुनसक्छ, केही कारोबार हुनसक्छ भन्ने खालको दिन पनि रहेको छ। लाभदायक यात्रा आदिको सम्भावना पनि देखिएको छ भने आज घरायसी वातावरणलाई पनि तपाईँहरूले सुधार गर्न सक्नुहुनेछ। घरायसी वातावरण तपाईँहरूको पक्षमा आउन सक्छ, तपाईँको बोली बिक्न सक्छ, तपाईँहरूले गरेको कर्मबाट अरू खुसी हुनसक्ने, अरू सन्तुष्ट हुनसक्ने सम्भावनाहरू रहन्छ भने आज कुनै पनि नयाँ योजना कार्यान्वयन गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। शरीरमा उमङ्ग थपिन सक्ने दिन रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ, प्रयास आफूले गर्नुपर्छ। अवश्य पनि तपाईँहरूले अन्न फलफुल आदिका कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ भने आज विविध क्षेत्रमा विविध सफलता मिल्न सक्ने दिन पनि रहेको छ। आज गृहिणी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। घरका सासाना कामधन्दा आदिबाट तपाईँहरूले लाभ उठाउन सक्नुहुनेछ। घर परिवारका सदस्य बाट पनि पूर्ण आफू पीडित बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू पनि रहनेछ भने तपाईँहरू सरकारी पद ओहदामा रहेर कामहरू गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईँहरूका लागि मान्न सकिन्छ। र आजका दिनमा विशेष तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। आज रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईँहरू मीन राशि हुने जनहरूका लागि तपाईँहरूले सोचेका उपलब्धिहरू आर्जन हुनसक्छ भने आज श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। आज पूर्व दिशातिर फर्किएर काम गर्ने अथवा पूर्व दिशातिरबाट चाहिँ कामको सुरुवात गर्ने प्रयास तपाईँहरूले गर्नुभयो भने केही न केही राम्रो हुनसक्छ। विपरीत लिङ्गीहरूबाट पनि साथ मिल्न सक्छ। अविवाहित तपाईँहरू हुनुहुन्छ भने अलिकति विपरीत लिङ्गीहरूप्रति आकर्षण शक्ति तपाईँहरूको बन्न सक्ने सम्भावनाहरू पनि रहनेछ। समग्रमा यसरी सबै कुरा हेर्दा पूर्ण नराम्रो र खराब दिन तपाईँहरूका लागि होइन। शुभ अङ्क एक अङ्क राशि स्वामी सदैव बृहस्पति
र शुभ रङ आजको रातो रङ शुभ दिशा पूर्व सहयोग राशि वृष राशि इष्ट देवता हनुमानजी कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढे तपाईँहरूलाई अवश्य पनि राम्रो हुनेछ र आजको दिनको भाग्यबल तपाईँहरूका लागि 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्दहरू हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला, राम्रो लाग्यो धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नु होला भन्दै आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।